नमस्ते, गुड मर्निङ एभ्रिवान। यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो ओम साई कोचिङ सेन्टर प्राइभेट लिमिटेड लाहानको युट्युब च्यानलमा र म प्रशिक्षक तेजु कुमार यादव तपाईहरु समक्ष एउटा भिडियोज लिएर प्रेजेन्ट भइसकेको छु र आजको हाम्रो टपिक्स रहेको छ एमसीएच का जुन केही गोल्डन पोइन्ट्सहरु बाँकी थियो त्यसका बारेमा हामी आज छलफल गर्छौं। हस्, यदि तपाईहरु पनि यदि घर बसी नै लोक सेवा तयारी गर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल ओम साई कोचिङ सेन्टर प्राइभेट लिमिटेडमा सब्स्क्राइब गर्नुहोस् र फेसबुक आइडी तेजु कुमारमा लगइन गरेर या त एड फ्रेन्ड गरेर निरन्तर रूपमा सिक्न सक्नुहुन्छ। सुरु गरौं। डिफरेंट स्टेज अफ प्रेग्नेन्सी को डिफरेंट स्टेज में एमनियोटिक फ्लुइड को लेभल कस्तो हुन्छ भने हामी जानौं। सर्वप्रथम प्रेग्नेन्सी को 12 हप्ता में चाहिँ एमनियोटिक फ्लुइड को लेभल चाहिँ 50 ml हुन्छ र त्यही चाहिँ 20 हप्ता में गइसके पछाडी चाहिँ 400 ml हुन्छ र त्यही 36 देखि लिएर 38 हप्ता को बीच में चाहिँ 1000 ml जति यो हाई पिक लेभल हो र टर्म बेबी जब 37 देखि लिएर 42 हप्ता को बीचमा जब समय आउँछ त्यसमा चाहिँ 600 देखि लिएर 800 ml जति हुन्छन्। त्यसपछि अर्को पोइन्ट्स रहेको छ हामीले पेल्भिकमा अथवा कति हप्तामा फिटसलाई छाम्न सक्छौं त हामीले 12 हप्तामा बच्चालाई फिटसलाई चाहिँ छाम्न सक्छौं र त्यो चाहिँ 18 हप्तामा अम्बिलिकस लेभलसम्म पुगिसकेको हुन्छ र अम्बिलिकस र पेल्भिक को बीचमा कति हप्तामा हुने गर्दछ भने 18 हप्तामा चाहिँ पेल्भिक एरिया र अम्बिलिकस को बीचमा हुन्छ। त्यसपछि 36 हप्तामा हेर्नुहुन्छ भने त्यो चाहिँ जिफोइड प्रोसेसमा पुगिसकेको हुन्छ फिटस र अम्बिलिकस र जिफी स्टर्नम को बीचमा चाहिँ 30 हप्तामा पुग्ने गर्दछ। त्यसपछि प्रेग्नेन्सी का पोजिटिभ साइनहरु कुन छन्? प्रेग्नेन्सी का पोजिटिभ साइन्सहरु जस्तै कि बीटा एचसीजी तपाई यदि जाँच गर्नुहुन्छ भने त्यसमा यदि पोजिटिभ आयो भने त्यो चाहिँ पनि पोजिटिभ नै मान्न सकिन्छ। त्यसपछि अल्ट्रासाउन्ड को यदि तपाईसँग एभिडेन्स छ भने त्यो पनि पोजिटिभ साइन नै हो। त्यसपछि अर्को चाहिँ हामीले फिटल हार्ट साउन्ड यदि आमाले यदि फिटल हार्ट साउन्ड यदि फिल गरिराखेको हुन्छ भने त्यो चाहिँ पनि नर्मली लिन्छ। त्यसपछि एलएम के भन्छ ईडीडी एक्सपेक्टेड डेट अफ डेलिभरी निकाल्ने फर्मुला चाहिँ के रहेको छ त ईडीडी निकाल्ने फर्मुला चाहिँ एलएमपी लास्ट मेन्स्ट्रुअल पिरियड प्लस 9 मन्थ र प्लस माइनस चाहिँ 7 डेज हुन्छ। त्यसपछि प्रेग्नेन्सीमा आमाले कति वेट गेन गर्छ त प्रेग्नेन्सीमा आमाले 10 देखि लिएर 12 केजी सम्म रेन्जमा वेट गेन गर्छ। एभरेजमा लोक सेवाको भ्यूले चाहिँ 11 केजी लगाउनु होला। त्यसपछि युट्रस को वेट चाहिँ कति हुन्छ प्रेग्नेन्सी को टाइममा एज अ होल पुरै प्रेग्नेन्सीलाई लियो भने 1000 ग्राम जति हुन्छ। 900 देखि लिएर 1000 ग्राम को जति हुने गर्दछ। त्यसपछि प्रेग्नेन्सीमा चाहिँ एनेमिया हुनुको मुख्य कारण के हो त प्रेग्नेन्सीमा प्राय गरेर फिजियोलोजिकल एनेमिया हुन्छ र त्यसका कारण हेर्नुहुन्छ भने त्यो चाहिँ हेमोडाइल्युसन हुन्छ। हेमोग्लोबिन चाहिँ डाइल्युट भएर प्लाज्मा लेभल बढ्छ र त्यसका कारणले चाहिँ के भन्छ एनेमिया हुने गर्दछ र आइरन डेफिसिएन्सी एनेमिया मोस्ट कमन एनेमिया प्रेग्नेन्सीमा हुने गर्दछ। त्यसपछि प्लासेन्टा को फंक्शन्सहरु के छ? प्लासेन्टा को फंक्शन यदि हेर्नुहुन्छ भने त्यसलाई हामी फर्मुलामा डिभाइड गरेको छौं। PNEER पनिर चाहिँ डिभाइड गरेको छ। P को अर्थ चाहिँ प्रोटेक्शन्स हुन्छ। त्यसपछि EN को अर्थ चाहिँ न्यूट्रिसन हुन्छ। E भनेको एक्सक्रेसन र अर्को E भनेको इन्डोक्राइनल फंक्शनहरु जस्तै कि इस्ट्रोजन हार्मोन, प्रोजेस्टेरोन हार्मोन, बीटा एचसीजी हार्मोन निकाल्ने भनेको त्यो चाहिँ प्लासेन्टा को फंक्शन हो। त्यसपछि आर भनेको रेस्पिरेसन। फिटल लंग्स भनेर कसलाई चिनिन्छ त फिटल लंग्स भनेको प्लासेन्टालाई चिनिन्छ। फिटल लंग्स भनेर प्लासेन्टालाई चिनिन्छ। त्यसपछि अर्को चाहिँ प्रेग्नेन्सी को समयमा यदि ब्लड प्रेसर हाई भइराखेको छ भने त्यसलाई केमा विभाजन गरेको छ त त्यसलाई चाहिँ प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भन्छ। PIH प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन। प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भनेको गर्भको 20 हप्ता पछाडी चाहिँ कुनै आमाको कुनै कारणवश यदि ब्लड प्रेसर बढिराखेको छ भने त्यसलाई प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भनिन्छ र प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन चाहिँ एउटा जेस्टेशनल हाइपरटेन्सन हो। अर्को चाहिँ प्रीक्लाम्सिया र अर्को चाहिँ इक्लाम्सिया। त्यसपछि त्यसमा चाहिँ एउटा क्रोनिक हाइपरटेन्सन हुन्छ। क्रोनिक हाइपरटेन्सन भनेको गर्भ रहेको 20 हप्ता भन्दा पहिला
यदि या त पहिलादेखि नै यदि कुनै आमाको यदि ब्लड प्रेसर बढिराखेको छ भने त्यसलाई चाहिँ क्रोनिक हाइपरटेन्सन भनिन्छ। त्यसपछि प्रिक्लाम्सिया र इक्लाम्सियामा हल्का मात्रै के फरक छ भने अरू साइन जस्तै कि प्रोटिन्युरियाहरू अरू साइनहरू प्रेजेन्ट हुन्छ प्रिक्लाम्सियामा, मात्रै इक्लाम्सिया एउटा थप के छ भने त्यसमा कन्भल्सन कामा चाहिँ प्रेजेन्ट हुन्छन्। त्यसपछि अर्को चाहिँ हामीले एउटा प्रिटर्म बेबी कसलाई भनिन्छ। प्रिटर्म बेबी भनेको प्रेग्नेन्सीको 37 हप्ताभन्दा पहिला नै यदि कुनै बच्चा यदि फिटस यदि बर्थ भइराखेको छ भने त्यसलाई प्रिटर्म बेबी भन्छ। त्यसपछि टर्म बेबी भनेको 37 देखि लिएर 42 हप्ताको बिचमा यदि कुनै फिटस बर्न हुन्छ भने त्यसलाई टर्म बेबी भन्छ। र 42 हप्ता क्रॉस गरिसके पछाडि यदि कुनै बच्चाको यदि जन्म भइराखेको छ, फिटसको जन्म भइराखेको छ भने त्यसलाई हामी पोस्ट टर्म बेबी भन्छौँ। र पोस्ट टर्म बेबी प्राय गरेर वेट बडी गेन गरेको हुन्छ र त्यसमा चाहिँ मिकोनियम एस्पिरेसन्सहरू कमन हुन्छ। त्यसपछि अर्को चाहिँ पोइन्ट्स रहेको छ बच्चाको नर्मल वेट, फिटसको नर्मल वेट कति हुने गर्दछ डेलिभरी भइसके पछाडि, तर हाईदेखि लिएर 4 केजी को बिचमा हुन्छ र एभरेजमा हेर्नुहुन्छ भने त्यो चाहिँ 3 केजी को हुने गर्दछ। त्यसपछि कोही आमा यदि 4 वा 4 भन्दा बढी यदि बच्चा फिटस लिइराखेको हुन्छ भने त्यसलाई के टर्म भनिन्छ, त्यसलाई चाहिँ ग्रान्ड मल्टिपारा भनिन्छ। त्यसपछि एबोर्सन कसलाई भनिन्छ। एबोर्सन भनेको जिस्टेसन भएको 22 हप्ता भन्दा पहिला यदि कुनै आमाको भ्याजिनल थ्रु कुनै कारणवश यदि फिटस बाहिर निस्कियो भने त्यसलाई चाहिँ एबोर्सन भन्छ अथवा मिसक्यारेज भन्छ। र यो चाहिँ बच्चाको वेट लगभग 500 ग्राम जति हुनुपर्छ र यसलाई 2 भागमा विभाजन गरेको छ। एउटा चाहिँ स्पोन्टेनियस एबोर्सन्स र अर्को चाहिँ इन्ड्युस्ड एबोर्सन। स्पोन्टेनियस भनेको नेचुरली हुने, आफै हुने। यसका पनि धेरै प्रकारहरू हुन्छन् जस्तै कि 3-10 एबोर्सन, इन्भेटिएबल एबोर्सन, मिस्ड एबोर्सन, कम्प्लिट एबोर्सन्स, इनकम्प्लिट एबोर्सन्स, त्यसपछि सेप्टिक एबोर्सन्सहरू। र इन्भेटिएबल एबोर्सन्समा चाहिँ बच्चालाई बचाउन सकिँदैन र 3-10 एबोर्सनमा बच्चालाई बचाउन सकिन्छ किनभने त्यसमा ओस फुलेको हुँदैन। आमाले रेस्ट गर्यो भने 3-10 एबोर्सनमा बच्चालाई बचाउन सकिन्छ। र सेप्टिक भनेको इन्फेक्सन्स भएर जुन एबोर्सन हुन्छ भने त्यसलाई चाहिँ सेप्टिक एबोर्सन भन्छ। कम्प्लिट एबोर्सन भनेको यदि प्रोडक्ट अफ कन्सेसन पुरै यदि बाहिर निस्कियो भने त्यसलाई कम्प्लिट एबोर्सन भनिन्छ। र इनकम्प्लिट भनेको कन्सेप्सनको केही पार्ट यदि भित्रै बसेको छ भने त्यसलाई चाहिँ इनकम्प्लिट एबोर्सन भन्छ। र मिस्ड एबोर्सन भनेको बच्चा पहिला नै मरिसकेको हुन्छ, 3 हप्ता पहिला नै बच्चाको डेथ भइसकेको हुन्छ र पछि गएर एबोर्सन हुन्छ भने त्यसलाई चाहिँ मिस्ड एबोर्सन भन्छ। र अर्को चाहिँ प्रकार थियो इन्ड्युस्ड भनेको आफैले गराउने। यसलाई पनि 2 भागमा बाँडेको छ, एउटा लिगल र अर्को चाहिँ इलिगल हुन्छ। लिगल एबोर्सन भनेको कानुनी मान्यता प्राप्त भएको, जुन चाहिँ हाम्रो नेपाल सरकारले 2002 मा लिगलाइज्ड गरेको छ एबोर्सनमा लाई। र यो लिगलमा चाहिँ डाक्टरको प्रिस्क्रिप्सन हुनु पर्दछ। र यदि इलिगल एबोर्सनमा चाहिँ यदि मेल फिमेल छुट्याएर एबोर्सन गर्छन् या त चाहिँ बिना डाक्टरको प्रिस्क्रिप्सनहरू बिना यदि कुनै एबोर्सन गर्छ भने द्याट इज इलिगल एबोर्सन्स। त्यसपछि चाहिँ अर्को अपगार स्कोरिङ के को लागि गरिन्छ। बच्चा जन्मेको 1 मिनट र अर्को चाहिँ 5 मिनटमा अपगार स्कोरिङ गरिन्छ। र अपगार स्कोरिङ बच्चाको अवस्था जान्नलाई गरिन्छ। A को अर्थ हुन्छ एपियरेन्स, P को अर्थ हुन्छ पल्स, G को अर्थ ग्रिमेस, A को अर्थ चाहिँ एक्टिभिटी र R को अर्थ हुन्छ रेस्पिरेसन्स। त्यसपछि कुन एबोर्सनमा बच्चालाई बचाउन सकिन्छ त यस के भन्छ बच्चालाई 3-10 एबोर्सनमा बचाउन सकिन्छ। त्यसपछि अर्को पोइन्ट्स रहेको छ आमाको मृत्युको कारणहरू के छ। पोस्टपार्टम हेमरेजमा जब आमाको मृत्यु हुन्छ भने त्यसका कारणहरू के छ त PPH का कारणहरू हेर्नुहुन्छ भने 40 हुन्छ, टोन, ट्रमा, टिस्यु र अर्को चाहिँ थ्रोम्बिन हुने गर्छ। त्यसमा पनि मोस्ट कमन चाहिँ टोन हुन्छ। आमाको यदि युट्रसले आफ्नो कन्ट्र्याक्सन लस गरेर कन्ट्र्याक्सन हुन सकिराखेको हुँदैन भने त्यसले आफ्नो प्रोडक्ट निकाल्न सक्दैन। त्यसको कारणले यदि हुन्छ भने त्यसलाई चाहिँ अर्को चाहिँ पोइन्ट्स रहेको छ प्रिक्लाम्सिया र इक्लाम्सियाका चोइस अफ ड्रग के हुन्छन् त प्रिक्लाम्सिया र इक्लाम्सियाका चोइस अफ ड्रग म्याग्नेसियम सल्फेट हुन्छ
र यदि कुनै आमालाई म्याग्नेसियम सल्फेटको यदि टोक्सिसिटी भयो भने त्यसको लागि चोइस अफ ड्रग चाहिँ क्याल्सियम ग्लुकोनेट या त एन्टिडोट क्याल्सियम ग्लुकोनेट हुन्छ। त्यसपछि डेलिभरी भइसके पछाडि जुन आमाबाट यदि डिस्चार्जहरू हुन्छ त्यसलाई के भनिन्छ, त्यसलाई चाहिँ लोकिया भन्छ र लोकिया चाहिँ 3 प्रकारको हुन्छन्। त्यो चाहिँ यसको फर्मुला हामीले बनाएको छौँ रुसा, RUSA रुसा। त्यसमा चाहिँ लोकिया रुब्रा चाहिँ 1 दिनदेखि लिएर 4 दिनसम्म डिस्चार्ज हुन्छ र अर्को चाहिँ लोकिया सेरोसा, त्यो चाहिँ 5 दिनदेखि लिएर 9 दिनसम्म डिस्चार्ज हुन्छ र अर्को चाहिँ लास्ट डिस्चार्ज भनेको लोकिया अल्बा हुन्छ र यो चाहिँ 10 दिनदेखि लिएर 15 दिनसम्म हुने डिस्चार्ज हो। त्यस पछाडि अर्को पोइन्ट्स रहेको छ एपीएच को सबैभन्दा प्रमुख कारण के रहेको छ त एपीएच को सबैभन्दा मुख्य कारण चाहिँ प्लासेन्टल काउज हुन्छ र प्लासेन्टल काउज पनि एब्रोप्सियो प्लासेन्टा हुन्छ र अर्को चाहिँ के भन्छ प्लासेन्टा प्रिभिया हुन्छ। प्लासेन्टा प्रिभियालाई पेनलेस ब्लिडिङ भन्छ र एब्रोप्सियो प्लासेन्टालाई पेनफुल ब्लिडिङ भनिन्छ। त्यसपछि मोस्ट कमन मल्टिपल प्रेग्नेन्सी कुन हो त त्यो चाहिँ ट्विन्स प्रेग्नेन्सी मोस्ट कमन मल्टिपल प्रेग्नेन्सी हो। र अर्को चाहिँ सेकेन्ड स्टेज अफ लेबरमा यदि बच्चा पेल्भिक प्रिमा फसेको छ भने के गर्न सकिन्छ त इपिजियोटोमी गरेर निकाल्न सकिन्छ र इपिजियोटोमी कुनै स्टेज अफ लेबरमा गरिन्छ त्यो चाहिँ सेकेन्ड स्टेज अफ लेबरमा गरिन्छ। अर्को चाहिँ AMTSL एक्टिभ म्यानेजमेन्ट अफ थर्ड स्टेज अफ लेबरमा कुन औषधिको प्रयोग गरिन्छ त AMTSL मा चाहिँ एक्टिभ म्यानेजमेन्ट अफ थर्ड स्टेज अफ लेबरमा चाहिँ ऑक्सिटोक्सिनको प्रयोग गरिन्छ र ऑक्सिटोक्सिनले चाहिँ युट्रस कन्ट्रेक्सन गराएर जुन प्रोडक्टहरु हुन्छ त्यसलाई निकाल्ने काम गर्छ। र अर्को चाहिँ ग्यालेक्टोकाइनेसिस हार्मोन दूध निकाल्ने हार्मोन चाहिँ कुन हो त दूध निकाल्ने हार्मोन चाहिँ ऑक्सिटोक्सिन हो। र अर्को चाहिँ लेट डाउन रिफ्लक्स पनि चाहिँ ऑक्सिटोक्सिनसँग नै सम्बन्धित रहेको छ। र ग्यालेक्टोजेनेसिस हार्मोन अथवा के भन्छ दूध बनाउने हार्मोन चाहिँ कुन हो त त्यो चाहिँ प्रोल्याक्टिन हार्मोन रहेको छ। यो चाहिँ पिट्युटरी ग्ल्यान्डको एन्टेरियर लोबबाट निस्किने गर्दछ। अर्को चाहिँ प्लासेन्टा निकाल्ने सबैभन्दा राम्रो विधि कुन रहेको छ त्यसमा चाहिँ MBA पनि गरिन्छ, युट्रिन मसाजहरू गरेर निकाल्न सकिन्छ या त CCT गरेर निकाल्न सकिन्छ। तर त्यसमा चाहिँ सबैभन्दा राम्रो भनेको CCT कन्ट्रोल कोड ट्र्याक्सन रहेको। मोस्ट कमन माल प्रेजेन्टेसन कुन रहेको छ त मोस्ट कमन माल प्रेजेन्टेसन चाहिँ ब्रिज प्रेजेन्टेसन हो, खुट्टाको प्रेजेन्टेसन हो र सबैभन्दा राम्रो प्रेजेन्टेसन नर्मल प्रेजेन्टेसन चाहिँ भर्टेक्स अथवा सिफालिक प्रेजेन्टेसन अथवा हेड प्रेजेन्टेसन भन्छ, त्यो चाहिँ सबभन्दा राम्रो प्रेजेन्टेसन हो। धन्यवाद, आजको लागि यति नै र तपाईहरु यसरी नै हामीहरुलाई साथ दिनुहोस् र हामी निरन्तर रूपमा तपाईहरुको लागि नयाँ भिडियोज बनाउने छौं र तपाईहरुलाई जति सक्दो तपाईको गोल एचिभमेन्टको लागि हामी हेल्प गर्छौं। हस्, धन्यवाद। विश यु अ गुड हेल्थ। थ्यांक यू।